हामी मध्यपुर ठिमी नगरपालिकाको वडा नम्बर 8 आइपुगेका छौँ। यो पल्सर पोखरी अर्थात् कमल पोखरी रहेको छ। निकै नै विवादास्पद रहेको यो कमल पोखरीमा यति यसरी सुन्दर रूपमा फेवातालमा जस्तै डुङ्गा चलाइरहेको तपाईँले देखिरहनु भएको छ। यो सबै काम गर्नमा एकदमै लागिपरेको व्यक्तित्व हुनुहुन्छ हाम्रो हसमुख मेयर हुनुहुन्छ, मध्यपुर ठिमी नगरपालिकाको अत्यन्त चर्चित र सबैको प्रिय लोकप्रिय जनप्रिय मेयर हुनुहुन्छ मदन सुन्दर श्रेष्ठजी। उहाँलाई स्वागत गर्न चाहन्छु, स्वागत छ तपाईँलाई। हजुर, धन्यवाद श्याम। यति धेरै विवादास्पद यो कमल पोखरीलाई यति रमणीय बनाउनु भयो, के छ रहस्य यसमा? एउटा रहस्य त यो पब्लिकको साथै भन्नु पर्ला, सबै समुदायको साथ, एउटा चाहिँ विल पावर भन्छु नि, यसलाई चाहिँ गर्नुपर्छ भनेर लागेपछि हुँदो रहेछ भन्ने लाग्यो। यो चाहिँ भूमाफियाहरूले दर्ता गरेर 34 सालमा दर्ता गरेर ल्याएर यसमा चाहिँ किताकात गरेर घडेरी विकास भइसकेको थियो। त्यसको लागि हामी आइसकेपछि मलाई लाग्छ हामी 74 सालमा आइसकेपछि हामी 74 सालमा मुद्दै लड्यौँ, म आफै प्रतिवादी भएर मुद्दा हाल्यौँ। मुद्दा हालिसकेपछि 75 लगभग चाहिँ असारतिर चाहिँ यो सार्वजनिक पोखरी नै हो भने फैसला गरिदिएँ। फैसला गरिदिएकै रातिबाट चाहिँ हामीले पानी हालेर अनि पोखरी बनाउन सुरु गर्यौँ। अनि यसरी मजाले हामीले चाहिँ रमणीय भयो, एउटा पर्यटक नगरी जस्तो देखेको छ, सुन्दर नगरी जस्तो देखेको छ। अझै पनि ढुङ्गाहरू हामीले चाहिँ एउटा देखिरहेको छ, कतिवटा ढुङ्गासम्म चलाउनु? सशुल्क कि निशुल्क? अहिले हामी सशुल्क गरेका छौँ, यसको लागि चाहिँ हामीले यो दुईवटै बोट चाहिँ ढुङ्गा चाहिँ यहाँको समुदायलाई हस्तान्तरण गरिरहेको थियौँ, तर कुमारी पार्क र यसको लागि संरक्षणको लागि यसको लागि चाहिँ यो एक राउन्डको चाहिँ 20 रुपियाँ लिन्छन् प्रति व्यक्ति, 20 रुपियाँ चाहिँ उहाँहरूले शुल्क लिन्छन्, 30% नगरपालिकामा बुझाउनु पर्ने हुन्छ, अनि बाँकी चाहिँ 70% चाहिँ यहाँ काम गर्नेहरूको चाहिँ यो सेवा सुविधा र यहाँ चाहिँ अर्को पुनर्निर्माण यहाँ चाहिँ संरक्षणको लागि मर्मर समारको लागि खर्च गर्छ। हाम्रो मेयर साहबको यो 4.5 वर्ष कार्यक्रम अत्यन्त उपलब्धिको रूपमा मानिन्छन् र बोडे हजुर यो कला र संस्कृतिको अनुपम नगरी हो बोडे, अर्थात् धरमपुरको नामबाट पनि चिनिन्छ र यतिखेर मध्यपुर नगरपालिका वडा नम्बर 8 रहेको यो बोडेको बारेमा र अझ उहाँले मेयर साहबले के कस्ता कार्य गरेर हामी हेर्दै जानेछौँ। एउटा मात्रै भने दुइटै देखियो बोट, अर्को बोट पनि देखिया छन्। अब हामी मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 8 रहेको यो प्रसिद्ध कुमारी स्थानमा आइपुगेका छौँ। यो पनि मदन सुन्दर श्रेष्ठ हजुर मेयर साहब चाहिँ निर्वाचित भएर आएपछि नै यो एकदमै सुन्दर भएको ठाउँ हो, सुन्दरी नगरी भएको ठाउँ हो यो र अत्यन्त राम्रो देखिएको छ। यो पहिला चाहिँ यस्तो अवस्थालाई चेन्ज ल्याउनमा परिवर्तन ल्याउनमा चाहिँ हाम्रो मेयर साहब मदन सुन्दर श्रेष्ठजीले निकै नै कसरत गर्नुभएको छ, निकै नै मिहिनेत गर्नुभएको छ, अझै पनि निर्माणाधीन अवस्थामा रहेको छ। मेयर साहब यो कुमारी मन्दिरको बारेमा अलिकति के भनिदिनुहोस् न? यो चाहिँ हाम्रो मध्यवर्ती 8 बोडेको चाहिँ कुमारी मन्दिर हो। कुमारी मन्दिर परिसरमा हामीले यो पार्क बनाएको छौँ। विगतमा चाहिँ यो ऊ त्यो पाती बनेको ठाउँ चाहिँ त्यहाँ हाँस र कुखुरा पाल्ने फोहोरको दलदल थियो होइन, हजुर। अनि यो मन्दिरहरू चाहिँ सबै यो लगभग चाहिँ फोहोरै थियो, यो सबै अहिले हरियाली भएको चाहिँ प्लास्टिकै प्लास्टिकको पाखोको रूपमा डम्पिङ साइटको रूपमा रहेको थियो। अनि तर हामीले चाहिँ यो बनाउन सुरु गरेपछि चाहिँ अहिले चाहिँ सुन्दर स्वरूप लिएको छ। नभए बुढेबासीहरू चाहिँ यो बिस्कुट जात्राको बेला चाहिँ वर्षको एकचोटि चाहिँ अनिवार्य आउनुपर्छ, हजुर। चानासी जात्रा भन्छ, रातिको जात्रा हेर्नलाई कुमारीको रथ जात्रा पनि अनिवार्य रूपमा रथमा आउनुपर्छ भन्छ। त्यो बेला एकचोटि कर कापले आउने अनि वर्षभरि कहिले नआउने थियो, अहिले चाहिँ दिनको दुईचोटि बिहान मर्निङ वाक र साँझ चाहिँ घुम्न आउने चाहिँ दिनको दुईचोटि आउने ठाउँ चाहिँ लगभग बनेको छ। लगभग यो पार्क चाहिँ हामी चाहिँ लगभग 20 रोपनीमा फैलिएको छ, त्यो सुन्दर पार्क भनेको छ, चर्चित पनि छ। यसमा चाहिँ म्युजिक अवार्डहरू हाम्रो चाहिँ यो विभिन्न अवार्डहरू पनि यहाँ गरेको थियो, राम्रो भएको थियो, यहीँ गरेको थियो। अनि यो भूकम्प दिवस यहीँ भयो, अनि अरू चाहिँ कराते प्रतियोगिताहरू जस्तै एउटा चाहिँ यो पब्लिक जङ्सनको लागि जमघटको लागि चाहिँ धेरै उपयोगी भइरहेको छ, मध्यपुरको नमुना नै भएको छ। फोहोरको ढुङ्गुरमाथि पनि सुन्दरता देख्ने हाम्रो मदन सुन्दर श्रेष्ठ हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ। यतिखेर हामी मध्यपुर ठिमी नगरपालिकाको यो चपाँचो भन्ने ठाउँमा आइपुगेका छौँ र तपाईँले देख्नुपर्छ यसो फोहोरको ढुङ्गुर छ, तर उहाँले चाहिँ सुन्दरता कायम गर्न ब्युटिफिकेसन कायम गर्नको लागि चाहिँ लागिरहनु छ। यो ढुङ्गेधाराको नाम के हो मेयर साहब? हजुर, यो ढुङ्गेधारा यो फोहोर जुन देखिरहेको छ नि, हजुर, योभन्दा धेरै फोहोरले पुरिरहेको थियो, त्यो फोहोरले पुरेकोलाई उत्खनन गरेर यो बनाएर सफल भएको हो होइन। त्यो पानी पनि त्यो 24 घन्टा त्यो पानी माथि पानी झरिरहेको छ। त्यो चाहिँ दुईवटा धारा, एउटा यता
भने पछि फोहोरले पुरिएको ठाउँमा तपाईँले यति सुन्दर चाहिँ बनाउनु भएको छ। अब मलाई भन्नुहोस् न, यो यति धेरै फोहोर छ, फोहोरको कसरी व्यवस्थापन गर्ने? व्यवस्थापन हुँदैछ यसमा चाहिँ हामी एउटा, यसमा चाहिँ यो एउटा चाहिँ हामी सामुदायिक भवन बनाउँदैछौँ। यो चाहिँ 1 करोड यसले बजेट सिकाएको छ। त्यो रिटेनिङ वालहरू लगाएर यो फोहोरहरू चाहिँ सफा गर्दै फोहोरमाथि नै चाहिँ एउटा राम्रो डिजाइनको भवन छ। फोहोरमा तपाईँले सुन्दरता देखिरहनु भएको छ। हजुर, हामी त्यही कोसिस र ब्युटिफिकेसन गर्दै हुनुहुन्छ र यो कार्यमा तपाईँ एकदम सफल हुनु भएको छ। यो चाहिँ मध्यपुर थिमी नगरपालिकाभित्रको एकदम अर्को प्रसिद्ध निगु पोखु, यानि दुई पोखरी हो। दुई पोखरीमध्ये एउटा पोखरी चाहिँ अत्यन्त राम्रो सुन्दर ब्युटिफिकेसन भइसकेको छ भने अर्को पोखरी चाहिँ ब्युटिफिकेसन गर्न बाँकी छ। यसरी हाम्रो मेयर साहबको चाहिँ निकै नै अब दुःखका दुःख साथ काम गर्नुभएको छ है। अस्ति यहाँ हाम्रो पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई तपाईँले नै यहाँ यही पोखरीमा राखेर चाहिँ माटोको भाँडा बनाउनु सिकाउनु भएको थियो है? ए, माटोको भाँडा उहाँले नै बनाउनु भएको थियो। यो स्टेजमा बसेर खुब निकै इन्जोय भएको थियो, एकदमै राम्रो भएको थियो। यो दुई पोखरी, एउटा पोखरी त बाँकी नै छ ब्युटिफिकेसन गर्न, दुईवटा पोखरी, दुई पोखरी यसको चाहिँ लगभग कम्प्लिट भयो, निर्माण सम्पन्न भयो। अनि यसमा चाहिँ अहिले सरसफाइ गर्ने बेला बेला कार्यक्रमहरू गरिराख्छौँ। अनि अस्ति मात्रै हामीले शास्त्रीय सङ्गीत गऱ्यौँ है, हजुर, बेलुका। अहिले उताको पोखरी चाहिँ यो वर्ष कम्प्लिट हुने गरी कामहरू सुरु गर्नुभएको छ। दुई पोखरीको के इतिहास के थाहा छ तपाईँलाई? दुई पोखरीको नै इतिहास चाहिँ छ। यसमा चाहिँ विगतमा यहाँ मल्लकालमा चाहिँ गङ्गा महारानी भन्ने हुनुहुन्थ्यो। गङ्गा महारानीले चाहिँ शासन गर्दाखेरि यहाँ चाहिँ पानीको चाहिँ अभाव भएको कारणले गर्दाखेरि यो दुईवटा पोखरी खनेर चाहिँ यो पानीको स्रोत जुटाइदिएको भन्ने चाहिँ कुरा छ। अनि त्यसपछि चाहिँ अनि विगतमा अनि 17 सालपछि चाहिँ राजा महेन्द्र यहाँ घुम्न आउँदाखेरि चाहिँ फराकिलो ठाउँ नपाएकोले यहाँ चाहिँ पोखरी सुकाएर चाहिँ कार्यक्रम गरेको भन्ने थियो। त्यसपछिबाट चाहिँ अनि पानी चाहिँ यहाँ नरहेको भन्ने कुरा थियो। अहिले चाहिँ हामीले चाहिँ कोसिस गरेर यो पोखरी सुन्दर भएको छ। यहाँ पनि डुङ्गा चलाउने काम गर्नुभएको छ। हजुर, यहाँ पनि एउटा डुङ्गा चल्छ। अनि दुईवटा राजा छोड्दिया छ, अहिले आराम गरेर दुईवटा हाँस पनि यो बसिरहेको छ। कुनै नगरपालिकामा काम गर्न एक किसिमले भएको छैन, कुनैमा कामै भएको छैन, होइन त? त्यस त 15 रोपनि छ अहिले गर्दाखेरि किरबाडी थाहा छ। अहिले अस्तो त्यो सप्त पातल पोखरी बन्ने भयो, त्यसपछि सिलाइस गर्नुभयो। यो बोडेको ऐतिहासिक जिब्रो छेप्ने जात्राको यो मञ्चमातिर आइपुगेका छौँ। र पहिला यो पार्टी चाहिँ यतातिर थियो, मेरो साल उता लहर एकदम राम्रो बनाउनु भएको छ, के कारणले एकदम ठाउँ सानो भएर हो? यता यो म बच्चा बेला थियो अनुभव के रह जिब्रो छेड्ने भनेर चाहिँ हेर्नको लागि खुब कुरेर बस्ने 2-3 घन्टा। हजुर, जब सुरु हुन्छ सिरी खोज्ने बेलामा चाहिँ यति ठेलसक्यो अनि हामी कहाँ पुगिसक्यो भने चाहिँ हेर्नै पाउँदैन। त्यही त मैले पनि हेर्दाखेरि यता अगाडि थियो, अलिक पछाडि निकै राम्रो गर्नु भएको थियो। 8 लाखमा हामी किन्यौँ, 68 लाख तिरेर जग्गा नै किनेर हामीले यो पार्टीलाई चाहिँ पछाडि सारेर यो परिसरलाई चाहिँ फराकिलो बनाउनु लागेको। यसरी ढुङ्गो छापेर अझ ब्युटिफिकेसन गर्न बाँकी रहेछ है। बिस्के जात्रासम्ममा यो सबै कम्प्लिट भइसक्यो, अब आउने बिस्के जात्रा अझ अतुलनीय हुन्छ। यसलाई त दरबार बनाउनु भएको छ त, के हो यो? स्कुल होइन यो? होइन, यो स्कुल हो, बोडेमाबी स्कुल हो। अनि स्कुलको लागि कक्षा कोठाहरू पुगिरहेको थियो। यो चाहिँ दरबार थियो, भग्नावशेषको रूपमा रहेको थियो। हामी लागेको दरबार कसको, कुन मल्ल राजाको दरबार हो? मल्ल राजाहरूको चाहिँ त्यो राज्य विभाजन हुँदै जाने भयो नि, त्यसको लागि यो बोडे धर्मपुर भयो, जयपुर, मध्यपुर भनेर 3 वटा थियो लागेकोहरू। अनि नगदेशको पनि त्यहाँ पनि बन्दैछ लागेको दरबार। यो दरबार चाहिँ लगभग कम्प्लिटै भयो। अनि चाहिँ थिमीको दरबार पनि बन्दैछ। यो कति राम्रो दरबार रे, यो धर्मपुर दरबार लागेको दरबार, बोडे लागेको दरबार कति राम्रो बनाएको छ। ल जोस् ल, धेरै धेरै धन्यवाद छ। यो बिहारको नाम के हो? त्यो चाहिँ गुणकीर्ति महाबिहार भन्छ। हजुर, निर्माणधीन अवस्थामा छ। त्यसको लागि चाहिँ शालिक एउटा छ, त्यो चाहिँ कसको शालिक? वज्राचार्य भन्ने, त्यसमा इतिहास 300 वर्ष पहिला राख्नुभएको रहेछ हजुर उहाँले। यो चाहिँ हाम्रो ऊ त्यहाँ एउटा मूर्ति छ, हाम्रो चाहिँ यो तिब्बतबाट यता घुम्न आउनुभएको हाम्रो भन्दै हुन्छ नि हजुर, त्यो चाहिँ उहाँको त्यो मूर्ति छ। उहाँ तिब्बतबाट चाहिँ लगभग चाहिँ मञ्जुश्रीको पालापछि नाम चाहिँ के भन्थ्यो भने सके बेसी उहाँ आउँदाखेरि यहाँ बिहारमा बसेर जानुभएको इतिहास छ, तिब्बतमा छ भने चाहिँ यसलाई हामीले बनाउँदैछौँ। अहिले चाहिँ पुरानो रूपमा बनाइरहेको छ यो ढलानको, जुन छ नि यो ढलानलाई पनि भत्काएर परम्परागत रूपमा
पुरै चाहिँ बिहारको रूपमा हामी बनाउने कोसिस गरिरहेछौँ। जस्तै ठिमी नगरपालिकाको आकर्षणको महत्त्वपूर्ण केन्द्रबिन्दु भनेको बालकुमारी हो। हजुर, यो बालकुमारी मन्दिरको परिसरमा बसेर नै उहाँ जन्मी हुर्केको मेयर साहब हुनुहुन्छ, मदन सुन्दर सर। मदन सर, अब तपाईँको यो जन्मथलो पनि हो, हुर्की बढेको ठाउँ। बालकुमारी मन्दिरको बारेमा तपाईँले के कतिको काम गर्नुभएको छ त? यो बालकुमारी मन्दिर पनि यो भूकम्पले क्षति पुगेको थियो, यो गजुरहरू ढल्केको, यो चाहिँ धेरै क्षति पुगेको थियो। त्यसमा चाहिँ अहिले नगरपालिका लगानी गरेर लगभग त्यो 3 करोड नगरपालिकाको लगानी भयो, अनि यहाँ पब्लिक वार्डमा उठाएको छ लगभग 3.5 करोडभन्दा बढी खर्च भएको थियो। यसको चाहिँ जीर्णोद्धार चाहिँ लगभग सकिएको छ। माथि चाहिँ सुनको साना छाउने चाहिँ पहिलो तल्ला सकिएको छ, 2 तल्लाहरू बाँकी छन्। अनि तर चाहिँ सबै त्यो बारै बारले घेरेको थियो, निलो फलामको बारले घेरेको थियो, त्यो बारहरू चाहिँ हटाएको छौँ। अहिले सिसी क्यामेराले मोनिटरिङ गर्ने गरेर यसको चाहिँ ब्युटिफिकेसन चाहिँ यसरी भएको छ। चारैतिर चाहिँ हामीले त्यो अनुसार चाहिँ राम्रो छ। यसको अगाडि चाहिँ त्यो पोखरी सम्पन्न भएको छ, यसपालि चाहिँ यो सबै उपकार चाहिँ यो राम्रोसँग बाक्लो ढुङ्गा छाप्ने गरेर चाहिँ बनाएको छ। मैले एकातिर एक बेला चाहिँ एउटा कृतिमा काम कुरो एकातिर कुम्लो बोकी थिमीतिर या अझ भन्ने हो भने मरेको बिरालो काखी च्यापे थिमीको उकालो चढ्ने भने यही उकालो भन्थ्यो, तर यो उकालो यति राम्रो बनाउनु भएको छ हाम्रो मेयर साहबले, र अब चाहिँ यो ठाडो उकालो छ, यहाँ अब 2 नम्बर गियरबाट पनि मजाले उकालो चढ्छ होइन मेयर साहब? एकदम, पहिले चाहिँ यो उकालोलाई धेरै बदनाम गरेको थियो, यो ठाडो पनि थियो, अनि माथिबाट चाहिँ म मेयर हुनुभन्दा अगाडि पहिले माथिबाट 5 फिट काट्यो, तल चाहिँ हामी 10 फिट पुरेर यो उकालो चाहिँ स्वरूपै बदलिएको छ। अहिले चाहिँ पहिले मर्छ कति नराम्रो है, मरेको बिरालो काखी च्यापेर यो छिमीको उकालो चढ्नु भन्छ यो भन्थ्यो, अब हेर्नुहोस् यति राम्रो मजाले स्कुटी पनि मजाले माथि जान्छ। अब चाहिँ छिमीको उकालो हेर्नु, छिमीको उकालोसँगै चाहिँ शङ्करदत्त पार्क हेर्नको लागि तारनार शर्माजीलाई चाहिँ मैले पटकपटक आग्रह फेरि बोलाउनु पर्ने छ। सुन्नुभएको भए चाहिँ उहाँ आएर चाहिँ त्यो उकाललाई नै परिवर्तन गरिदिनुको लागि मैले आग्रह गरिरहेको छ। त्यसैको साथमा चाहिँ यो सुन्दर शङ्करदत्त पार्क बनेको छ, त्यसको उद्घाटन भइसकेको छ। हजुर, सुन्दर नगरी मध्यपुरको अझ अर्को नमुना नि शङ्खधर पार्क, हजुर तपाईँले देख्नु भएको छ निकै नै सुन्दर पार्क रहेको छ, र यो सुन्दर पार्कको उद्घाटन पनि कार्य भइसकेको अवस्था रहेको छ। अनि यो मेरो साथ यो काठमाडौँ महानगरपालिका पनि लगानिसक्यो अरे नि? यसमा काठमाडौँ महानगरपालिका र मध्यपुर थिमेको संयुक्त लगानी हामीले सहकार्यमै बनाएको छ। त्यसको लागि महानगरपालिकाले 2 करोड सहयोग गर्नुभयो 2 वर्ष अन्तरालमा। हामीले चाहिँ यसमा 4 करोड सबसिट लगानी, 6 करोडमा यो पार्क चाहिँ यति पुनर्निर्माण चाहिँ भएको छ। कति राम्रो बनाउनु भयो, यो चाहिँ पहिला ढुङ्गेधारा बाटोमा थियो, ढुङ्गेधारले चाहिँ यता सारेर बनायो, यो चाहिँ मूलकै पानी हो, यो चाहिँ 24 घन्टा पानी, मूलकै पानी 24 घन्टा आइरहन्छ। अनि 2 बिचको धारालाई चाहिँ पछाडि हामीले ट्याङ्की राखेका छौँ, आवश्यक बेलामा चाहिँ झार्ने गरेर बनाएको। यो चाहिँ मध्यपुर थिमी शङ्खधर पार्कको एमपी थिएटर हो। एमपी थिएटर भनेको चाहिँ यो मोडर्न हो, पहिलाको दवली भन्थ्यो हामी, दवलीको ठ्याक्कै अपोजिट। दवलीमा चाहिँ माथि दवलीमाथि बसेर चाहिँ पर्फर्महरू हामी क्रियाकलापहरू हुन्थ्यो, अहिले चाहिँ अडियन्सहरू तल हुन्थ्यो, त्यसमा चाहिँ अडियन्सहरू सबै पुग्लाको माथि बस्छन्। अनि यो दवलीको यो चाहिँ पिरियडमा चाहिँ यहाँ पर्फर्मेन्सहरू गर्ने, त्यहाँ म्युजिकल कन्सर्टहरू होइन, सार्वजनिक सुनाइहरू, रक्तदानहरू धेरै हुने गरेको छ।